सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा पारवर्षी दर्शकहरूलाई फेरि म सुशान्त समितिको सेक्रेटरी साङ्गी रूपमा तपाईँको समक्षमा फेरि आइरहेको छु। विशेष आज आएको कारण चाहिँ हिजो भर्खर एउटा हाम्रो घुम एरियामा घुम आलुबारी मगर गाउँमा एउटा कोरोना भाइरसको पोजिटिभ केस भएर एउटा हस्पिटल भएको थियो। त्यही दिनै हिजोकै दिनै उहाँको निधन हुनुभयो। निधन भएर र उहाँको शवलाई जोरबङ्गलोमा ल्याएर जलाउँदाखेरि धेरै समस्याहरू परेको विषयमा केही जानकारी लिएर आइरहेको छु। विशेष पहिले म के राख्न चाहन्छु भने समितिद्वारा जुन चाहिँ व्यक्तिको मृत्यु भयो कोरोना पोजिटिभ भएर, त्यस घर परिवारलाई हामी समितिद्वारा सम्पूर्ण समितिद्वारा हामी संवेदना प्रकट गर्दछौँ। यस्तो घटना नहुनुपर्ने थियो, तर उहाँ एकजना सरकारी कर्मचारी पनि रहेछन् र उहाँ कलकत्ताबाट आएको दुई दिन बादमा उहाँलाई त्यस्तो एउटा पोजिटिभ केस भेटेर हिजै सरकारी अस्पताल दार्जिलिङमा उहाँको निधन भयो र उहाँको टेस्ट रिपोर्ट पोजिटिभ आएको हुनाले त्यो सबलाई जलाउँदाखेरि विशेष गरेर यहाँ आज म प्रशासन समक्ष जिटिए समक्ष के निवेदन राख्न चाहन्छु भने हाम्रो अहिलेसम्म दार्जिलिङ पहाडी इलाकामा त्यसरी कोरोना पोजिटिभ भएर मृत्यु भएका व्यक्तिहरूको निम्ति जलाउने कुनै पनि एउटा व्यवस्था चिन्हित ठाउँ शमशान घाट बनाएको छैनन् र यसमा हिजोको दिनमा त्यस जोरबङ्गलो एरियामा यो घटनाले गाउँ समाज माझमा धेरै भनाभरी मनमुटाउ पनि भइरहेको हामी देख्यौँ। किनभने रातको समयमा पानी परिरहेको बेलामा एम्बुलेन्सका ड्राइभरहरूले त्यो सबलाई ल्याएर आउनुभयो। सबलाई ल्याएपछि त्यसलाई कहाँ जलाउँ के जलाउँ भन्दाखेरि लास्टमा अन्तमा चाहिँ जोरबङ्गलो रङ्गुल छेउ पक्का पुलको छेउमा लगेर त्यस सबलाई अन्तिम संस्कार गरियो। झन् रात निकै परिसकेको थियो। यहाँ दुःख लाग्दो कुरो के लाग्छ भने केन्द्र सरकारले त एउटा पोजिटिभ केस भएर जो जो व्यक्तिहरूको मृत्यु हुन्छ उनीहरूको निम्ति एउटा गाइडलाइन्स तयारी गरिदिएको छ। जुन चाहिँ शमशान घाटमा लास जलाइन्छ त्यसलाई पहिला सेनिटाइजर गरिन्छ। सेनिटाइजर गरेपछि पिपी किट्स लगाएको व्यक्तिहरूले आएर उनीहरूको अन्तिम संस्कार दाह संस्कार गरिने गर्छ। तर यहाँ त अहिले हामी देख्छौँ यो यस्तो घटना फेरि पहाडमा फेरि नदोहोरियोस्, किनभने अहिले सङ्क्रमण दिनको दिन दैनिक रूपमा आगो जस्तो सल्केर गइरहेको छ। बाहिरबाट आएको मानिसहरू विशेष गरेर कोरोना पोजिटिभ भएर कतिपय व्यक्तिहरूको मृत्यु भइरहेको छन्। उनीहरूलाई यदि पहाडी इलाकामा चाहिँ त्यस्तो केस भयो भने चाहिँ अब भविष्यमा चाहिँ त्यस्तो कतिवटा काण्डहरू नभइदियोस् र यहाँको स्वास्थ्य विभाग, यहाँबाट हामी विन्ती गर्दछौँ स्वास्थ्य विभाग, जिटिए प्रशासन र दार्जिलिङका प्रशासनद्वारा यसरी कोरोना पोजिटिभ भएर मृत्यु भएको व्यक्तिहरूको निम्ति चाहिँ एउटा राम्रो ठाउँ कहाँ चाहिँ जलाउन सकिन्छ, कहाँ गाउँघरदेखि अलिकति टाढो यदि इलाका र गाउँघरको समाजलाई केही एफेक्ट नपर्ने त्यस्तो इलाका हेरेर तपाईँहरूले एउटा झट्ट व्यवस्था गरिदिनुहोस्। किनभने यहाँ मलाई यहाँ सुन्नमा आयो गाउँ समाज मात्रै भनेर हुँदैन, गाउँ समाजमा एउटा प्रेसिडेन्ट सेक्रेटरीको हातमा 60-70-160 घरहरू हुन्छन्। त्यो घर परिवारलाई को पनि त कुरो सुन्नु पऱ्यो भने त्यो सेक्रेटरी र प्रेसिडेन्टले त्यो एरियामा त्यो सबलाई जलाउनु दियो अरे भने त्यहाँ कुनै गाउँघरमा अशान्तिको सृजना नभइदियोस्, अशान्तिको सृष्टि नभइदियोस्। त्यसले गर्दा चाहिँ यो आज हामीले प्रेस भेला आज हामीले किन गर्नु पऱ्यो भने यो जरुरी सबैजना त्यस घर गाउँघरका व्यक्तिहरूलाई आलुबारी मगर गाउँका जति पनि व्यक्तिहरू छन् उसित सम्पर्क आएका व्यक्तिहरूलाई हामी यहाँबाट निवेदन गर्दछौँ कि तपाईँहरू सबैजना होम क्वारेन्टाइनमा बसिदिनुहोस्। तपाईँले पनि झट्ट चाँडै नै एउटा स्वाइप टेस्ट गरिहाल्नुहोस्। तपाईँहरू प्यानिक आतङ्कित नभइदिनुहोस्, एउटामा छुवाछुत नभइदियोस्। यहाँ त त्यो पनि स्थिति भइरहेको छ, त्यो घरमा कोरोना भाइरस भेट्यो पोजिटिभ भयो भनेपछि त्यो गाउँघरको मान्छे त्यहाँ पस्नै नहुने जानै नहुने होइन, गएर सोध्नु सकिन्छ। सोधेर उसँग राम्रो डिस्टेन्स राखेर चाहिँ काम गर, सामाजिक दूरी राख, सामाजिक दूरी त राखौँ तर सामाजिक दुर्व्यवहार चाहिँ नगरौँ।
यस्तै प्रकारको यो घटनाहरू फेरि फेरि म एकपल्ट तपाईँ जिटिए समक्ष र प्रशासन समक्ष स्वास्थ्य विभाग समक्ष यस्तो घटनाहरू फेरि फेरि पहाडमा दार्जिलिङमा फेरि फेरि पनि पोजिटिभ केसको यसरी नै मिलन भएर जाउला जाला र त्यस बेला चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ कहाँ लगेर चाहिँ उनीहरूलाई चाहिँ दाह संस्कार गरिने हो त यो एउटा ठुलो प्रश्न चिन्ह आइरहेको छ। तल्लो घर माथिल्लो घर दुश्मनी नभइदिनुहोस् र सबै सबै परिवारहरूलाई सबैजनालाई म हामी समितिद्वारा फेरि एकपल्ट निवेदन गरिदिनुहोस् तपाईँहरू सबैले आइसिएमआरको गाइडलाइन्सलाई चाहिँ फलो गरिदिनुहोस् सामाजिक दूरत्व कायम गरिदिनुहोस् आवश्यक काम परे मात्रै बाहिर जानुहोस् बाहिर गए तापनि तपाईँले मास्क लगाइदिनुहोस् घरमा आएपछि सेनिटाइजरले टाइम टाइममा युज गर्नुहोस् सेनिटाइजर छैन भने साबुनले हात धुनु पनि हुन्छ र यसरी नै भन्दै आज यो गाउँ समाजलाई पनि सबैले नै सहयोग गरेर यस्तो घटनाहरूकोमा चाहिँ अन्यथा कुरो नलिएर चाहिँ अब चाहिँ भविष्यमा चाहिँ जति पनि यस्तो घटनाहरू हुन्छ सङ्क्रमणहरू भएर पोजिटिभ भएर मृत्यु भएर गएका हुन्छन् व्यक्तिहरू आएको हुन्छन् उनीहरूको निम्ति चाहिँ उनीहरूलाई दाह संस्कार गराउने एउटा व्यवस्था चाहिँ यहाँको प्रशासनले झट्ट गरियोस् भने यो आजलाई यो हाम्रो सुशान्त समितिको प्रेस भेला हामी यतिमै समाप्त गर्दछौँ। धन्यवाद।